हेलो एभ्रीवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस थर्ड इयरको ट्याक्सेसन सब्जेक्टको इन्कम फ्रम बिजनेसको लङ एन्सर क्वेसनको 2078 सोधेको क्वेसन लिएर उपस्थित भएका छौँ। क्वेसन यस प्रकार रहेको छ, खगेन्द्र शर्मा हेज सब्मिटेड द फलोइङ ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट अफ हिज बिजनेस फर द प्रिभियस इन्कम इयर भन्यो है। यो चाहिँ एनालाइटिकल एन्सर क्वेसन हो, हामीलाई यहाँबाट चाहिँ 15 मार्क्सको क्वेसन स्योर क्वेसन सोध्छ, सधैँ नै सोध्छ र हामीलाई इन्कम फ्रम बिजनेसबाटै सोध्छ है। त तिनवटा कुरा सेम छन्, 15 मार्क्सको सोध्छ, सधैँ सोध्छ र इन्कम फ्रम बिजनेसबाटै सोध्छ है। त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ एकदम धेरै तयारी गर्नुपर्छ। धेरै कुराहरू सबै मिल्छन्, जस्तो एउटा क्वेसनमा हामीले गरेका कुराहरू लगभग 50% चाहिँ अर्को क्वेसनमा हुन्छन्। फेरि अर्को क्वेसन गर्छौँ, 2-3 क्वेसन गरेपछि लगभग हाम्रो 75-80% क्वेसनहरू चाहिँ त्यस्तै खालको हुन्छन् क्या। 3-4 क्वेसन गरेपछि चाहिँ हामीलाई त्यो बेस बस्छ है, कसरी गर्ने, के पर्दो रहेछ भन्ने कुरा लगभग थाहा भइसक्छ क्या सबै। त्यस कारणले गर्दाखेरि सुरुदेखि नै भिडियो चाहिँ क्लियर तरिकाले राम्ररी हेर्नुपर्छ। अब सुरु गर्दैछु म। ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट भनेर दिएको छ, ट्रेडिङ एकाउन्ट पनि दियो, प्रफिट एन्ड लस एकाउन्ट पनि दिएको छ यहीँनिर। अब हामीलाई पार्टिकुलरसम्म हाम्रो ट्रेडिङ र पिएल एकाउन्टको फर्मेटमा दिएको छ। ओपनिङ स्टक भन्यो, पर्चेस भन्यो, क्यारिएड इन्भेट भन्यो र ग्रस प्रफिट भन्यो, यतापट्टि सेल्स र क्लोजिङ स्टक दिएको छ। अब यो जुन हाम्रो ट्रेडिङ एकाउन्ट हो, यो ट्रेडिङ एकाउन्टबाट हामीले दुईवटा कुरा थाहा पाउनुपर्छ। ट्रेडिङ एकाउन्टबाट एउटा सेल्स हुन्छ, त्यो सेल्स भनेको इन्कम फ्रम बिजनेसको फर्स्ट नम्बरमा आउने कुरा हो है। इन्कम फ्रम बिजनेसको फर्स्ट नम्बरमा आउने कुरा भनेको सेल्स हो। अनि यो ट्रेडिङ एकाउन्टबाट अर्को हामी के बनाउन सक्छौँ भन्दाखेरि, त्यो सेल्समा लेस भनेर हामीले लेख्छौँ। अहिले भरे त्यो इन्कम फ्रम बिजनेसमा अलायबल डिडक्सनमा चाहिँ पहिलो नम्बरमा आउने कस्ट अफ ट्रेडिङ स्टक पनि कहाँबाट आउँछ त, ट्रेडिङ एकाउन्टबाट आउँछ है। जहिले पनि के हुँदो रहेछ त, कस्ट अफ ट्रेडिङ स्टक भन्ने कुरा यो ट्रेडिङ एकाउन्टबाट आउँछ र इन्कम फ्रम बिजनेसको सबैभन्दा सुरुको लेख्ने आइटम सेल्स पनि यही ट्रेडिङ एकाउन्टबाट आउँछ है। अमाउन्ट चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला, अमाउन्ट चाहिँ हाम्रो क्वेसनै पछि फरक फरक हुन्छ होइन। त्यस कारणले गर्दा अमाउन्ट हेर्ने अनि के थाहा पाउने त ट्रेडिङ एकाउन्टबाट भन्दा, सेल्स हाम्रो सबैभन्दा सुरुमा आउने कुरा चाहिँ ट्रेडिङ एकाउन्टबाट आउँदो रहेछ। र दोस्रो कुरा भनेको हामीले त्यसमा घटाउने अलायबल डिडक्सनको पहिलो नम्बरको बुँदा कस्ट अफ ट्रेडिङ स्टक पनि हाम्रो के हुँदो रहेछ त, यही ट्रेडिङ एकाउन्टबाट आउँदो रहेछ। ठिक छ, अब त्यति भइसकेपछि अब हामी त्यो पहिलो नम्बरमा त आयो, इन्कमको पहिलो नम्बरमा सेल्स आयो, अब त्यस पछाडि के आउँछ भन्ने कुरा यही क्रेडिट साइडमा हेर्ने है। अगाडि हामीले प्रोफेसनको हिसाब गऱ्यौँ, प्रोफेसनको हिसाबमा चाहिँ रिसिप्ट साइडमा भएको कुराहरू क्रेडिटमा राख्ने अथवा इन्कममा राख्ने भनेको थियो। अहिले चाहिँ यहाँनिर क्रेडिट साइडमा भएको कुरा राख्ने भन्ने बुझ्नुपर्छ। यहाँनिर हामीलाई ट्रेडिङ र पिएल एकाउन्ट दिन्छ, अनि ट्रेडिङ र पिएल एकाउन्ट दिन्छ, कहिलेकाहीँ चाहिँ फेरि के गरिदिन्छ त भन्दा रिसिप्ट एन्ड पेमेन्ट भनेर पनि दिन्छ होइन, रिसिप्ट एन्ड पेमेन्ट भनेर पनि दिन्छ। तर रिसिप्ट एन्ड पेमेन्टबाट पनि अब हामी क्वेसन हेरेर थाहा पाउँछौँ कि पेमेन्ट साइडमा पनि दिएको हुनसक्छ। जस्तो 2079 हेर्नु त, पेमेन्ट साइड भनेर चाहिँ यहाँनिर रिसिप्टको कुरा दिएको छ है, पेमेन्ट साइड भनेर रिसिप्टको कुरा दिएको छ। तर हामीलाई धेरैजसो चाहिँ ट्रेडिङ र पिएल एकाउन्ट नै सोध्ने दिने गर्छ, त्यस कारणले समस्या नहोला है त। अब यहाँ आउने कुराहरू के आउँदा रहेछन् भन्ने कुरा हामीले अब प्रोफेसनबाट पनि धेरै कुरा जानिसकेका छौँ। इन्कम फ्रम प्रोफेसन हामीले एक दुईवटा गऱ्यौँ होला, लगभग सबै नै गरिसकेका छौँ। त्यस कारणले गर्दा त्यहाँबाट पनि थाहा हुन्छ, त्यो भिडियोहरू हेर्नुभएको छैन भने हामीले त्यसलाई छुट्टै प्लेलिस्ट बनाएर राखिदिनेछौँ, त्यो हेर्नुहोला। अब यो डिभिडेन्ड आउँदैन, डिभिडेन्ड भनेको चाहिँ रेसिडेन्ट कम्पनीबाट प्राप्त भएको डिभिडेन्ड भन्ने एजम्सनमा, अथवा डिभिडेन्ड मात्रै भन्यो भने पनि त्यो डिभिडेन्ड चाहिँ फाइनल विथहोल्डिङ इन्कम हो, त्यो आउँदैन। ठिक छ, त्यस पछाडि अर्को के छ त, कमिसन छ, त्यो कमिसन आउने भयो, हाम्रो कमिसन आउँछ। अर्को ब्याड डेट रिकभर्ड भनेको छ, ब्याड डेट रिकभर्ड पनि आउँछ, कमिसन आउने भयो, ब्याड डेट रिकभर्ड आउने भयो। अब ब्याड डेट रिकभर्डको तल केही कुरा गरेको छ भने अहिले हामी हेर्छौँ, यो आउँछ भन्ने कुरा चाहिँ सम्झिनु। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको हाम्रो एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भन्ने टपिकमा आउँछ होइन, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्कम ट्याक्स रिफन्ड भनेको छ, यो इन्कम ट्याक्स रिफन्ड पनि आउँदैन है त, इन्कम ट्याक्स रिफन्ड आउँदैन, तर जुन रिफन्ड अफ कस्टम ड्युटी भनेको थियो भने चाहिँ कस्टम ड्युटी रिफन्ड भएको चाहिँ आउँछ। ठिक छ, के हुँदो रहेछ त, रिफन्ड अफ कस्टम ड्युटी भन्यो भने आयो, तर इन्कम ट्याक्सको रिफन्ड चाहिँ हामीले राख्दैनौँ। अब ग्रस इन्कम
यहाँबाट आउँछन्। अब अरू कुराहरू चाहिँ हामी एडिसनल इन्फर्मेसन हेर्नुपर्ने हुन्छ। एडिसनल इन्फर्मेसनमा पनि केही केही कुराहरू चाहिँ माथि इन्क्लुड नभएका कुरा पनि हुनसक्छन् र माथि इन्क्लुड भएकै कुराहरूमा पनि थपघट गर्नुपर्ने हुनसक्छ, होइन? कहिले हामीले बढाएर लेख्नुपर्ने हुन्छ, कहिले चाहिँ त्यही कुरा भएको कुरामा पनि घटेर भ्यालुहरू राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले तलको कुराहरू सँगसँगै पढ्नुपर्छ क्या। अब बिजनेस लस फर द फर्मर एसेसमेन्ट भनेको छ। बिजनेस लस अफ फर्मर एसेसमेन्ट भनेको चाहिँ भरे हामीले एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस एडजस्टमेन्ट निकाल्छौँ। त्यो चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि ग्रस इन्कम फ्रम बिजनेस माइनस अलायबल डिप्रिसिएसन अलायबल डिडक्सन भनेको जम्मा हामीले इन्कम कति प्राप्त गरेका छौँ ग्रस इन्कम बिजनेसबाट, त्यसमा हामीले घटाउनुपर्ने कुराहरू घटाइसकिसकेपछि के आउँछ त एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस एडजस्टमेन्ट, लस एडजस्ट हुनुभन्दा अगाडिको एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ, त्यसमा चाहिँ यो बिजनेस लस भनेर 50,000 रुपियाँ घटाइदिन्छौँ, ठिक छ? अनि डिप्रिसिएसन इज रिलेटेड टु बिजनेस एसेट्स अफ पुल डी, पुल डीको अथवा ब्लक डीको, हामीले ब्लक डी भनेर पढेको थियौँ नि, हो ब्लक डीको डिप्रिसिएसन रहेछ अरे बिजनेस एसेट्सको, ह्याभिङ रिटर्न डाउन भ्यालु अफ रुपिज 5 लाख भनौँ। रिटर्न डाउन भ्यालु भनेको चाहिँ ओपनिङ डब्लुडिबी दिएको। अब ओपनिङ डब्लुडिबी दिएको छ, यदि हामीलाई यो बिजनेस एसेट्सहरू किनेको इन्फर्मेसन दिएको छ भने त्यो किनेको इन्फर्मेसन कहिले किनेको छ त्यो एब्जर्भ एडिसनलाई राख्नुपर्ने हुन्छ, है? एब्जर्भ एडिसनको मैले कुरा बुझाएको छु। एब्जर्भ एडिसन भनेको चाहिँ जस्तो फर्स्ट श्रावणदेखि लास्ट पुस लास्टसम्ममा किनेको छ भने पुरै फुल एब्जर्ब हुन्छ, त्यस पछाडि माघदेखि चैतसम्ममा किनेको छ भने 2/3 हुन्छ र वैशाखदेखि असारसम्म किनेको छ भने 1/3 हुन्छ। यसरी चाहिँ हाम्रो एब्जर्ब हुन्छ। अनि त्यो एब्जर्ब एडिसनलाई चाहिँ हामीले जोड्नुपर्ने हुन्छ र डिस्पोजल भएको छ अथवा त्यो टाइम पिरियडमा चाहिँ बेचिएको छ त्यो ब्लकको एसेट्स भने चाहिँ त्यसलाई हामीले घटाएर डिप्रिसिएसन बेस अमाउन्ट निकाल्छौँ। यदि हाम्रो किन बेच भएको छैन भने ओपनिङ डब्लुडिबी यानि कि रिटर्न डाउन भ्यालु जति छ त्यति नै हाम्रो के हुन्छ त डिप्रिसिएसन बेस अमाउन्ट हुन्छ, यो ख्याल गर्नुहोला। अर्को ट्राभलिङ एक्सपेन्सेस रुपिज 12,000 इज नट डेबिटेड इन पिएल एकाउन्ट भन्नु, पिएल एकाउन्टमा चाहिँ ट्राभलिङ एक्सपेन्सेस चाहिँ दिएको छैन भनेको छ। अब ट्राभलिङ एक्सपेन्सेसलाई राख्ने कि नराख्ने भन्ने कुरा आउँछ नि त, ट्राभलिङ एक्सपेन्सेसलाई हामीले राख्नुपर्ने हुन्छ, है? राख्नुपर्ने हुन्छ। त्यो ट्राभलिङ एक्सपेन्सेस माथि दिएको छैन अरे, यो डेबिट साइडमा दिएको छैन अरे, त्यो डेबिट साइडमा नदिएको ट्राभलिङ एक्सपेन्सेस यहाँ तल आएको कारणले गर्दाखेरि हामीले राख्नुपर्छ। यो 3 नम्बरको यो डिप्रिसिएसन भनेर राख्ने हो, अहिले म सोल्युसन गर्दा पनि भनिदिइहाल्छु। त्यस पछाडि 4 नम्बरमा चाहिँ के भनेको छ भने 10% अफ ब्याड डेब रिकभर्ड आर द रिकभरी अफ ब्याड डेब विच आर नट अलाउड फर डिडक्सन इन फर्मर एसेसमेन्ट। यो फर्मर एसेसमेन्टको लागि चाहिँ यो 10%को ब्याड डेब चाहिँ रिकभरी चाहिँ भएको छ तर त्यो चाहिँ अलाउड डिडक्सनको लागि अलाउड भएको छैन भनेपछि हामीले 90% मात्रै के गर्ने भयौँ त ब्याड डेब रिकभर भएको मान्ने भयौँ, ठिक छ? 90% अफ द मात्रै 90% अफ टोटल ब्याड डेब मात्रै के ब्याड डेब रिकभर मात्रै के गर्ने भयौँ त राख्ने भयौँ, 10%लाई राख्दैनौँ, यो पनि ख्याल गर्नुहोला। अगि ब्याड डेब आउँछ भनेको थियो नि, ब्याड डेब चाहिँ इन्कममा आउँछ भनेको थियो, हो त्यो इन्कममा आउँदै गर्दाखेरि 90% मात्रै आउने भयो। 40,000 90% भनेको कति भयो त 36,000 रुपियाँ आउने भयो। अनि अर्को मिस्टर शर्मा पेड प्रिमियम फर हिज लाइफ इन्सुरेन्स भन्यो, उसको लाइफ इन्सुरेन्सको लागि चाहिँ कति प्रिमियम तिरेको रहेछ मिस्टर शर्माले, 20,000 रुपियाँ तिरेको रहेछ, हो त्यो 20,000 रुपियाँ भरे हामीले जुन ट्याक्सेबल इन्कम निकाल्ने बेलामा चाहिँ लाइफ इन्सुरेन्स प्रिमियमको स्ल्याबलाई हामीले राख्ने गर्छौँ, त्यो अहिले चाहिँ आउँदैन, है त? अनि भेरियस एक्सपेन्सेस इन्क्लुड 10,000 एज द कलेक्सन एक्सपेन्सेस अफ रोयल्टी एक्सपेन्सेस भन्यो। अब रोयल्टी एक्सपेन्सेस भनेको चाहिँ हामीलाई यो डेबिट कता दिएको छ, यहाँ हेर्नु त यही रोयल्टी भन्ने यहाँ दिएको रहेछ। यो रोयल्टी भनेको पनि हाम्रो केमा आउँछ त एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टमा आउँछ, हो त्यो एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टसँग रिलेटेड कलेक्सन चार्ज अथवा कलेक्सन एक्सपेन्सेस भनेको भरे हामीले रोयल्टी लेख्छौँ, रोयल्टी इन्कम हुन्छ। नेट भनेको छ रोयल्टीमा पनि 15% चार्ज काटिएको हुन्छ अलरेडी नेट भनिसकेपछि चाहिँ, त्यस कारणले गर्दाखेरि 0.85 डिभाइड गरेर हामीले ग्रस रोयल्टी निकाल्छौँ, त्यसमा कलेक्सन चार्ज बराबरको 10,000 रुपियाँ बराबरको चाहिँ कलेक्सन चार्ज हामी घटाउँछौँ, है? त्यो पनि ख्याल गर्नुहोला। र अर्को चाहिँ हाम्रो के भनेको छ भने यो लास्ट इन्फर्मेसनमा चाहिँ बिजनेस इन्कम अफ रुपिज 70,000 इज नट क्रेडिटेड इन एबभ पिएल एकाउन्ट भन्यो। माथिको पिएल एकाउन्टको क्रेडिट साइडमा चाहिँ यो बिजनेस इन्कम भनेर चाहिँ लेखिएको छैन, क्रेडिट गरिएको छैन, यसको मतलब जोडिएको छैन भनेको छ। बिजनेससँग रिलेटेड इन्कम भएको कारणले गर्दाखेरि एसेसेबल इन्कम फ्रम बिजनेस अथवा ग्रस इन्कम फ्रम बिजनेस निकाल्दै गर्दाखेरि इन्कमको साइडमा हामीले यो 7 नम्बरको इन्फर्मेसनलाई राख्नुपर्छ।
income from business not credited in PL account भनेर यो चाहिँ हाम्रो एडिशनल इन्फर्मेसन बाट आउँछ 70,000 ठीक छ अब लगभग लगभग हामीले यो क्रेडिट साइड र एडिशनल इन्फर्मेसन हेर्यौ अब डेबिट साइड हेर्छौ डेबिट साइड मा चाहिँ हाम्रो के हुन्छ भने अलायबल डिडक्शन को कुराहरु हैन के कुराहरु घटाउन पाउने रहेछौ भन्ने कुरा चाहिँ हामीले डेबिट साइड बाट थाहा पाउँछौ र अब त्यो पनि हेर्छौ है त अब डेबिट साइड मा हाम्रो घटाउन मिल्ने भनेको चाहिँ यो बिजनेस सँग रिलेटेड स्यालरी हुन्छ भेरियस एक्सपेन्सेस हुन्छ ठीक छ अघि मैले सुरुमै भनिहाले कॉस्ट अफ ट्रेडिङ अकाउन्ट चाहिँ पहिलो नम्बरमा आउँछ जुन चाहिँ हामीले ट्रेडिङ अकाउन्ट लाई युज गरेर चाहिँ निकाल्छौं भनेको थियो त्यो आउने भइहाल्यो फर्स्ट नम्बरमा कॉस्ट अफ ट्रेडिङ स्टक आयो सेकेन्डमा स्यालरी भेरियस एक्सपेन्सेस आयो क्यारियड आउटवार्ड भनेको छ क्यारियज आउटवार्ड पनि आउँछ तर यो भेरियस एक्सपेन्सेस मा चाहिँ अघि यहाँ भनेको थियो नि 10,000 चाहिँ रॉयल्टी एक्सपेन्सेस सँग रिलेटेड छ है भनेपछि त्यो भेरियस एक्सपेन्सेस कति छ 140,000 मा 10,000 घटाएर 130,000 मात्रै भेरियस एक्सपेन्सेस मा राख्नु पर्यो किनभने त्यो 10,000 भनेको चाहिँ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट सँग रिलेटेड भएको कारणले त्यो हामीले घटाउँछौ है हामी यहाँ बिजनेस को मात्रै गर्दै छौ नि त त्यही भएर अर्को एडभर्टाइजमेन्ट पनि आउँछ अनि वाटर एन्ड इलेक्ट्रिसिटी पनि आउने भयो अनि लीगल एक्सपेन्सेस पनि आउँछ अब अलायबल डिप्रिसिएसन यहाँ डिप्रिसिएसन भन्न दियो डिप्रिसिएसन को के भनेको छ त रिटर्न डाउन भ्यालु चाहिँ कति दिएको छ त 5 लाख दिएको छ त्यसमा परचेज को पनि कुरा गरेन एडिसन को पनि कुरा गरेन डिस्पोजल को पनि कुरा गरेन भने मैले के भने थिए जति रिटर्न डाउन भ्यालु हुन्छ त्यति नै डिप्रिसिएसन बेस अमाउन्ट हुन्छ भनेको थिए 5 लाख भयो 5 लाख को अब ब्लक डी भनेको ब्लक ए भनेको 5% ब्लक बी भनेको 25% ब्लक सी भनेको 20% र ब्लक डी भनेको चाहिँ 15% 15% अफ 5 लाख भनेको 15,575 75,000 रुपैयाँ चाहिँ हाम्रो अलायबल डिप्रिसिएसन हुँदैछ यहाँ डिप्रिसिएसन भनेर 70,000 दिएको छ है यो 70,000 लाई हामीले के गर्नु पर्यो त इग्नोर गर्नु पर्यो है इग्नोर गर्नु पर्छ यस्तो कुरा डिप्रिसिएसन भनेर दियो अब यहाँ त अलग केही कुरा गरेको थिएन डिप्रिसिएसन चाहिँ अलरेडी चार्ज इन पीएल अकाउन्ट भनेर भनेको थियो भने चाहिँ हामीले यहाँको डिप्रिसिएसन नै राख्थ्यौँ तर तल के भनेको छ भने रिटर्न डाउन भ्यालु चाहिँ डिप्रिसिएसनको रिटर्न डाउन भ्यालु चाहिँ 5 लाख रुपियाँ छ अनि त्यस पछाडि बिजनेस एसेट्स चाहिँ पुल डीमा पर्छ भनेको छ भनेपछि हामीले त्यो इन्कम ट्याक्स एक्टको रुल अनुसार चाहिँ हामीले डिप्रिसिएसन कटाउनु पर्ने हुन्छ है माथि दिएको डिप्रिसिएसन इग्नोर भयो अब रिपेयर्स भनेको छ रिपेयरको पनि हामीले अलायबल रिपेयर हामीले आफैले गर्नुपर्ने हुन्छ त्यो भनेको अब डिप्रिसिएसन बेस अमाउन्ट हाम्रो 7 लाख रुपियाँ छ सरी 5 लाख रुपियाँ छ 5 लाखको 7% अब रिपेयरको स्ल्याब भनेको चाहिँ 7% अफ डिप्रिसिएसन बेस अमाउन्ट र एक्चुअल रिपेयर विच एभर इज लेस हो 7% अफ डिप्रिसिएसन बेस अमाउन्ट भनेको 5 लाखको 7% भनेको 35,000 हुन्छ एक्चुअल रिपेयर कति छ 30,000 छ विच एभर इज लेस भनेपछि त्यो 30,000 रुपियाँलाई राख्नु पऱ्यो अनि सर यो रिपेयर त यहीँको आयो त भन्ने होइन नि फेरि यदि यो रिपेयर चाहिँ यहाँनिर 30,000 छ अनि हामीले डिप्रिसिएसन बेस अमाउन्टको 7% गर्दा 25,000 आयो भने त्यो 25,000 राखिन्थ्यो विच एभर इज लेसमा पनि यही 30,000 परेर चाहिँ यो आएको अनि डोनेसन टु स्कुल भनेको छ डोनेसन टु स्कुल भरे हाम्रो ट्याक्सेबल इन्कम निकाल्ने बेलामा युज हुन्छ यसलाई अहिले राख्नु परेन जेनरल रिजर्भ आउँदैन त्यस पछाडि अर्को अडिट एक्सपेन्सेस आउँछ अडिट एक्सपेन्सेसलाई हामीले राख्नुपर्ने हुन्छ अनि ट्राभलिङ एक्सपेन्सेस यहाँनिर भनेको थियो 3 नम्बरमा ट्राभलिङ एक्सपेन्सेस नट इन्क्लुडेड इन एबभ पिएल एकाउन्ट भनेको थियो माथिको पिएल एकाउन्टमा चाहिँ ट्राभलिङ एक्सपेन्सेस इन्क्लुड भएको छैन भनेपछि हाम्रो त्यो ट्राभलिङ एक्सपेन्सेस पनि आउने पर्यो ठिक छ अब यति भइसकेपछि हाम्रो पोल्युसन कन्ट्रोल कस्ट पनि छ पोल्युसन कन्ट्रोल कस्ट चाहिँ हामीले बिजनेस लस एडजस्ट गरिसकेपछि एडजस्टेड ट्याक्सेबल इन्कम फर पिसिसी एन्ड आरएनडी पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्टको लागि चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ अनि त्यो ट्याक्सेबल इन्कम एडजस्टेड आइसकेपछि चाहिँ हाम्रो पोल्युसन कन्ट्रोल कस्टको स्ल्याबलाई युज गर्छौँ 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम अनि एक्चुअल विच एभर इज लेसको कन्डिसन अप्लाई हुन्छ यदि रिसर्च एन्ड डेभलपमेन्ट दिएको थियो भने त्यो पनि त्यहीँनिर एडजस्ट भएर आउने थियो है अहिले चाहिँ पोल्युसन कन्ट्रोल कस्ट मात्रै छ अब यति हेरिसकिसकेपछि चाहिँ तलको इन्फर्मेसन फेरि पनि चेक गर्नुपर्ने हुन्छ बा कतै छुट्यो कि भन्ने कुराले त्यस कारणले गर्दा बिजनेस लस हामी अहिले घटाउँछौँ भनेको छ घट्ने भयो डिप्रिसिएसन हामीले चार्ज गरिसक्यौँ ट्राभलिङ एक्सपेन्सेस पनि हाल्यौँ 10% अफ ब्याड डेब्ट रिकभर भनेको छ 10% अघि हामीले मैले भने नि 90% मात्रै राख्नुपर्छ भनेर
90% राख्ने भयौँ. लाइफ इन्सुरेन्स प्रिमियम भरे तल घट्छ. भेरियस एक्सपेन्सेसमा 10,000 चाहिँ रोयल्टी एक्सपेन्सेसको छ भनेपछि अघि 140,000 थियो भेरियस एक्सपेन्सेस, त्यसमा 10,000 घटाएर राख्ने भनेर अघि कुरा भइसक्यो. र बिजनेस इन्कम 70,000 इज नट क्रेडिटेड इन पिएल एकाउन्ट, पिएल एकाउन्टमा 70,000 क्रेडिट भएको छैन भनेर अघि मैले भनेको थिएँ. माथिपट्टि हामीले इन्कम भन्ने पोर्सनमा अथवा इन्कमको त सुरुमै हामीले बिजनेस इन्कमलाई पनि राख्नुपर्ने हुन्छ. ल यति गरेपछि चाहिँ हामीले अब यो सोल्युसन गर्न सजिलै सक्छौँ. अब यसको सोल्युसन हेरौँ ल. ल हाम्रो यो 2078 को सोल्युसन हो. 79 को सोल्युसन हामीले अपलोड गरिसकेका छौँ. 79 को सोल्युसन हेर्नुभएको छैन भने 79 को सोल्युसन पनि हेर्नुहोला. अब इन्कमहरूमा हाम्रो के पर्यो त, सुरुमा मैले भनेको थिएँ सुरुमा हाम्रो जहिले पनि सेल्स हुन्छ, सेल्स रेभेन्यू हुन्छ, त्यो हाम्रो ट्रेडिङ एकाउन्टमै हुन्छ. ट्रेडिङ एकाउन्टमा दुई कुरा हुन्छन् भनेको थिएँ. एउटा कुरो यो सेल्स भयो सुरुमा आउने, हाम्रो एक्सेसेबल इन्कम फ्रम बिजनेसको स्टार्ट गर्दै गर्दाखेरि सुरुमै आउने पहिलो नम्बरमा आउने भनेको सेल्स, र अलायबल डिडक्सनको पहिलो नम्बरमा आउने कस्ट अफ ट्रेडिङ स्टक पनि त्यो ट्रेडिङ एकाउन्टबाटै आएको हुन्छ है. यति भयो. त्यस पछाडि बिजनेस इन्कम नट क्रेडिटेड इन पिएल एकाउन्ट भनेको चाहिँ हामीले एडिसनल इन्फर्मेसनबाट तानेको छौँ. यो एडिसनल इन्फर्मेसन हेर्नुहोला. क्वेसन ब्याङ्क छैन भने अघि क्वेसन स्क्रिनसट म बरु क्वेसन स्क्रिनसट गर्न दिन्छु ल. क्वेसन स्क्रिनसट गर्न दिन्छु. क्वेसन स्क्रिनसट गरेपछि तपाईँहरूले सजिलैसँगले हेरेर गर्न सक्नुहुन्छ. लु त यति क्वेसन चाहिँ स्क्रिनसट गर्नु त, अरू त्यो तलका चाहिँ हामीलाई खासै फरक पर्दैन. यो यो निकाल भनेको कुरा गर्नु पर्दैन. मेन चाहिँ यो क्वेसन स्क्रिनसट गर्नुभयो भने तपाईँले हेरेर हामी सँगसँगै गर्न सक्नुहुन्छ है त. ल अब सेल्स सुरुमा आयो 25,00,000 रुपियाँ बराबरको छ. बिजनेस इन्कम नट क्रेडिटेड इन पिएल एकाउन्ट भनेको हामीले एडिसनल इन्फर्मेसनबाट ल्यायौँ 70,000 रुपियाँ. कमिसन भनेर दिएको थियो. कमिसन मात्रै भन्यो भने त्यो कमिसन रिसिभ नै हुन्छ किनभने क्रेडिट साइडमा दिएको छ. क्रेडिट साइडमा दिएको कमिसन भनेको कमिसन रिसिभ 150,000. त्यस पछाडि ब्याड डेट रिकभरमा चाहिँ 90% मात्रै हो. 10% चाहिँ नट अलाउड फर डिडक्सन भनेको छ होइन. त्यस कारणले गर्दाखेरि 90% हामीले राख्ने भयौँ. 36,000 रुपियाँ भयो ठिक छ. प्राय ब्याड डेप्टमा चाहिँ 70% 80% 90% यसरी राखिन्छ क्या. 20% 30% 10% 5% चाहिँ नट अलाउड भन्छ. त्यस कारणले गर्दा त्यो ब्याड डेप्ट रिकभर आइसक्दाखेरि ख्याल गर्नुहोला बा यसको तल कतै एडिसनल इन्फर्मेसनमा चाहिँ नट अलाउड फर डिडक्सन भनेको छ कि भनेर हेरिहाल्नुपर्छ क्या यस्तो कुराहरू. ल अब अरू चाहिँ हामीलाई डिभिडेन्ड दिएको थियो, डिभिडेन्ड आउँदैन. त्यस पछाडि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको हाम्रो भरे इन्भेस्टमेन्टमा आउने भयो. रोयल्टी दिएको थियो, रोयल्टी पनि हाम्रो इन्भेस्टमेन्टमै आउँछ. इन्कम ट्याक्स रिफन्ड भनेको इन्कम ट्याक्स रिफन्डलाई चाहिँ अहिले हामीले राख्दैनौँ कतै पनि है त. ल यति भइसकिसकेपछि चाहिँ हाम्रो कति आयो त, ग्रस इन्कम फ्रम बिजनेस 27,56,000 रुपियाँ आयो ठिक छ. अब अलायबल डिडक्सनको पहिलो नम्बरमा कस्ट अफ ट्रेडिङ स्टक हुन्छ भनेको थिएँ, त्यो वर्किङ नोटमा देखाइदिन्छु अहिले म. कस्ट अफ ट्रेडिङ स्टक भनेको चाहिँ हामीले ओपनिङ स्टक, त्यसमा पर्चेज जोड्ने, क्यारिएज इन्वार्डहरू जोड्ने, त्यस पछाडि कस्टम ड्युटी छ भने कस्टम ड्युटी जोड्ने, अनि कहिलेकाहीँ चाहिँ फ्रेट अन पर्चेज भन्छ हो त्यस्ता खालका जुन हाम्रो फ्याक्ट्रीसँग रिलेटेड इन्फर्मेसनहरू दिएको छ भने चाहिँ डाइरेक्ट एक्सपेन्सेसहरूको कुरा दिएको छ भने त्यस्ता खालका एक्सपेन्सेसहरूलाई हामीले जोड्छौँ, र घटाउने बेलामा चाहिँ हामीले क्लोजिङ स्टकलाई घटाइदिन्छौँ है. अनि अर्को कुरा पनि यहाँनिर म भनिदिइहाल्छु, कस्ट अफ ट्रेडिङ स्टक निकाल्दै गर्दाखेरि यदि क्वेसनमा हामीलाई क्लोजिङ स्टक अथवा ओपनिङ स्टक अन्डर भ्यालुड ओभर भ्यालुड भनेको छ भने त्यसको एक्चुअल भ्यालुमा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ. अन्डर भ्यालुड बाई यति यति रुपिज भनेर दिएको छ भने त्यो जतिले अन्डर भ्यालुड भएको छ त्यो पैसा हामीले जोडिदिन्छौँ, र ओभर भ्यालुड बाई यति रुपिज भनेको छ भने जति पैसाले बढी भएको छ त्यो पैसा चाहिँ हामीले घटाइदिन्छौँ है. अनि हामीले त्यसको एक्चुअल भ्यालुलाई चाहिँ राख्नु परेर राखेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ है. ल अब स्यालरिज भनेर दिएको थियो 3,00,000 रुपियाँ. भेरियस एक्सपेन्सेसमा 10,000 चाहिँ रोयल्टी कलेक्सन चार्ज भनेर दिएको थियो. त्यो चार 140,000 10,000 घटाएर 130,000 हामीले राख्यौँ. क्यारिएज आउटवार्ड भनेको बाहिरी ढुवानी 50,000 रुपियाँ. एडभर्टिजमेन्ट विज्ञापन गर्दाखेरि लागेको 80,000. वाटर एन्ड इलेक्ट्रिसिटी 20,000. लिगल एक्सपेन्सेस भनेको छ 35,000 रुपियाँ. र अलायबल डिप्रिसिएसनको चाहिँ हामीलाई तलपट्टि ओपनिङ डब्लुडिबी रिटर्न डाउन भ्यालु डिप्रिसिएसनको त्यो जुन पुल डीको थियो त्यसको रिटर्न डाउन भ्यालु चाहिँ 5,00,000 रुपियाँ दिएको छ. त्यसमा त्यो ड्युरिङ द इयर पर्चेस पनि गरेको छैन र सेल्स पनि गरेको छैन. त्यस कारणले गर्दाखेरि हाम्रो त्यसको जुन अलायबल डिप्रिसिएसन बेस अमाउन्ट हुन्छ डिप्रिसिएसन बेस अमाउन्ट नै त्यही 5,00,000 हुन्छ. अनि पुल डी भएको कारणले गर्दाखेरि पुल डीको डिप्रिसिएसन रेट भनेको चाहिँ 15% अफ 5,00,000 भनेको 75,000. अलायबल रिपेयरको पनि दुईवटा हुन्छ,
स्ल्याब नै हुन्छ यसको 5% 7% अफ 5 लाख. अब डिप्रिसिएसन बेस अमाउन्ट हाम्रो 5 लाख हो भन्ने त हामीले थाहा पाइसक्यौँ अगाडि नै डिप्रिसिएसन निकाल्दाखेरि. अनि रिपेयर निकाल्दाखेरि पनि 7% अफ 5 लाख अनि एक्चुअल रिपेयर विच एभर इज लेस. 7% अफ 5 लाख भनेको चाहिँ 35,000 हुन्छ, एक्चुअल चाहिँ 30,000. सानो कुन भयो त 30,000 भयो, त्यो 30,000 घटाउँछौँ. अनि अडिट एक्सपेन्सेस भनेर 20,000 रुपियाँ दिएको छ र ट्राभलिङ एक्सपेन्सेस भनेको चाहिँ हामीलाई त्यो इन्फर्मेसनको तलपट्टि दिएको थियो, एडिसनल इन्फर्मेसनमा दिएको थियो. त्यो एडिसनल इन्फर्मेसनको ट्राभलिङ एक्सपेन्सेसलाई पनि हामीले राख्यौँ होइन. अनि एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस एडजस्टमेन्ट भनेर चाहिँ हाम्रो 8,04,000 रुपियाँ आयो. त्यसमा अब हामीले बिफोर लस एडजस्टमेन्ट भनेर चाहिँ लस एडजस्टमेन्ट हुनुभन्दा अगाडिको चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम 8,04,000 आएको. अब यो 19,52,000 चाहिँ कहाँबाट आयो भन्ने कुरा चाहिँ यो हामीले जुन घटाउनु पर्ने कुराहरू छन् टोटल यो सबै जोड्दाखेरि चाहिँ यो 19,52,000 हुन्छ. हामीले जोडेको सही हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ चाहिँ मिस्टेक भइदिन्छ. त्यस कारणले गर्दा तपाईँहरू सँगसँगै चेक गर्दै जोड्दै गर्नुहोला. अब यो माथिको 27,56,000 चाहिँ यो 19,52,000 घटाइदिँदाखेरि हाम्रो 8,04,000 आएको. त्यसको नाम चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस एडजस्टमेन्ट. अब क्वेसनमा कहिलेकाहीँ हामीलाई यो लसहरू बिजनेस लस दिएको छैन, पिसिसिआरएनडी दिएको छैन भने चाहिँ त्यो नै के हुन्छ त एक्सेसेबल इन्कम फ्रम बिजनेस हुन्छ. सिधै यही ठाउँमा नै एक्सेसेबल इन्कम फ्रम बिजनेस लेखिदिन्छौँ. तर हामीलाई 15 मार्क्सको क्वेसन सोध्दै गर्दाखेरि चाहिँ हामीलाई दिएको हुन्छ क्या बिजनेस लस दिएको हुन्छ. यो बिजनेस लस चाहिँ अप टु 7 इयर्स 7 वर्षसम्मको हामीले घटाउन पाउँछौँ है त. 7 वर्षसम्मको हामीले घटाउन पाउँछौँ बिजनेस लस. र बिजनेस लस घटाइसकेपछि चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम फर पिसिसी एन्ड आरएनडी पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्टको लागि चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ हामीले लस एडजस्ट गरिसकेपछिको भ्यालु चाहिँ 7,54,000 भयो. अब अलाएबल पिसिसी भनेको चाहिँ त्यसको स्ल्याब भनेको 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम. यसको मतलब 7,54,000 50% 3,77,000 भयो. एक्चुअल भनेको चाहिँ 30,000 रुपियाँ छ. विच एभर इज लेस गर्दाखेरि त्यो 30,000 रुपियाँलाई चाहिँ हामीले घटाउन पाउने भयौँ. 7,24,000 चाहिँ एक्सेसेबल इन्कम फ्रम बिजनेस भनेर आयो. ठिक छ, एक्सेसेबल इन्कम फ्रम बिजनेस कति आयो त 7,24,000 आयो. अब हामी इन्कम फ्रम इन्भेस्टमेन्टलाई पनि राख्ने गर्छौँ किनभने हामीले टोटल स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल्दाखेरि चाहिँ टोटल एक्सेसेबल इन्कम निकाल्नुपर्ने हुन्छ. त्यस कारणले गर्दा टोटल एक्सेसेबल इन्कममा चाहिँ एक्सेसेबल इन्कम फ्रम बिजनेस, एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट तिनटै कुराहरू पर्छन्. त्यस कारणले त्यो तिनटैलाई जोडेर मात्रै हामी टोटल एक्सेसेबल इन्कम निकाल्छौँ. त्यही भएर हामीले इन्कम फ्रम इन्भेस्टमेन्टको कुरालाई पनि यहाँनिर राखिदिन्छौँ यो पछाडि है त. त्यो हेर्नुभन्दा अगाडि वर्किङ नोट पनि हेरिदिइहालौँ. वर्किङ नोट हामीले कस्ट अफ ट्रेडिङ स्टक निकाल्ने भनेको थियो. त्यसको फर्मुला के थियो त, ओपनिङ स्टक प्लस पर्चेस अनि प्लस क्यारियज इनवार्ड. यदि हामीलाई फ्रेट दिएको थियो, कस्टम ड्युटी दिएको थियो भने त्यो पनि जोडिन्थ्यो. माइनस क्लोजिङ स्टक भनेको छ, ठिक छ, यो सिएस हो है. सिएस भनेको चाहिँ क्लोजिङ स्टक. ओपनिङ स्टक 3 लाख दिएको थियो, पर्चेस 9 लाख अनि 2 लाख रुपियाँ चाहिँ क्यारियज इनवार्ड र 2 लाख रुपियाँ चाहिँ क्लोजिङ स्टक. गर्दाखेरि 9,3 ले 12 लाख रुपियाँ चाहिँ हाम्रो के भयो त कस्ट अफ ट्रेडिङ स्टक भयो. अब कहिलेकाहीँ के हुन्छ भने पर्चेज इन्क्लुड, पर्चेजमा चाहिँ के पनि इन्क्लुड भएको हुन्छ भन्दा सोफा सेट फर्निचरहरू किनेको कुरा पनि कहिलेकाहीँ इन्क्लुड भएको हुन्छ अनि कहिलेकाहीँ पर्चेज रिटर्न पनि दिएको हुन्छ. त्यस कारणले गर्दाखेरि यो पर्चेजलाई चाहिँ नेट पर्चेज मात्रै हामीले यहाँनिर राख्नुपर्ने हुन्छ कस्ट अफ ट्रेडिङ स्टक निकाल्दाखेरि है. नेट पर्चेज भनेपछि चाहिँ त्यसमा त्यो जुन रिटर्नहरू छ भने रिटर्नहरू घटाउने र त्यस्ता खालका एसेट्सहरू किनेको छ भने त्यो एसेट्सलाई पनि घटाएर मात्रै हामीले पर्चेजलाई राख्नुपर्ने हुन्छ ल. अब इन्भेस्टमेन्टसँग रिलेटेड इन्फर्मेसन हाम्रो के थियो त, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर हामीलाई क्रेडिट साइडमा दिएको थियो 50,000 रुपियाँ अनि रोयल्टी रिसिभ पनि त्यही क्रेडिट साइडमै दिएको थियो. लास्ट पोइन्टमा 1,70,000 चाहिँ नेट हो है भनेको थियो. भनेपछि 1,70,000 यसमा चाहिँ अलरेडी 15% ट्याक्स काटिएर आएको हुन्छ अनि 15% काटिएर आइसकिसकेपछि 1,70,000 हो भने त त्यो त 85% मात्रै रहेछ. 85% भएपछि त 1,70,000 भागा 0.85 गर्दाखेरि कति भयो त हाम्रो 2 लाख रुपियाँ चाहिँ रोयल्टी रिसिभ ग्रस रहेछ है. अब त्यो रोयल्टी रिसिभ गर्नका लागि चाहिँ उसले कलेक्सन चार्ज उसलाई लागेछ 10,000 रुपियाँ, त्यो चाहिँ घटाउनु पर्ने हुन्छ. भनेपछि 2,50,000 2,50,000 भयो अनि घटाउनु पर्ने 10,000 गर्दाखेरि 2,40,000 रुपियाँ चाहिँ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आयो. ठिक छ, अब हामी यो गरिसकेपछि अब ट्याक्सेबल इन्कम निकाल्न हामीले सहजै सक्छौँ. स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कममा चाहिँ एसेसेबल इन्कम फ्रम बिजनेसको 7,24,000, एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टको 2,40,000 गरेर 9,64,000 रुपियाँ चाहिँ 9,64,000 हाम्रो टोटल चाहिँ के भयो त टोटल एक्सेसेबल इन्कम भयो. अब त्यसमा अलाएबल डिडक्सन अथवा अलाएबल रिडक्सनमा चाहिँ हाम्रो पहिला डोनेसन थियो. डोनेसन अब डोनेसन दिएको केसमा मात्रै हुन्छ है, फेरि डोनेसन सुरुमा आउने. डोनेसनै दिएको छैन भने हामीले लाइफ इन्सुरेन्स प्रिमियमबाट पनि सुरु गर्न पाउँछौँ
तर हामीले यदि डोनेसन दिएको छ भने पहिलो नम्बरमा एडजस्ट गर्नुपर्ने कुरा भनेको चाहिँ डोनेसन नै हो त्यो डोनेसन अहिले स्कुललाई दिएको छ स्कुल भनेको चाहिँ अब सिम्पल डोनेसनमा लाग्ने भयो यो 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम अब यो एडजस्टेड ट्याक्सेबल इन्कम पनि अलिकति नौलो छ है यो जुन इन्कम फ्रम बिजनेस क्यालकुलेट गर्दै गर्दा अथवा इन्कम फ्रम बिजनेसको सोल्युसन गर्दै गर्दाखेरि चाहिँ डोनेसनको स्ल्याबमा हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ यो 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम चाहिँ कसरी आउँछ भने यो हेर्नु त एसेसेबल इन्कम एडजस्टेड ट्याक्सेबल इन्कम फर पिसिसी एन्ड आरएनडी प्लस एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट दुइटा जोडिदिन्छौँ क्या हामी जहिल्यै पनि है यो जहिल्यै पनि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टको 2,40,000 र अघि मैले के भने एडजस्टेड ट्याक्सेबल इन्कम फर पिसिसी एन्ड आरएनडीको पैसा 7,54,000 छ अहिले त्यो हो त दुइटा जोडेर त्यसको 5% गर्छौँ हाम्रो एडजस्टेड ट्याक्सेबल इन्कम चाहिँ त्यस्तो हुन्छ डोनेसनको लागि जहीँ पनि फेरि भनिदिन्छु एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट दिएको हुन्छ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट जोड्ने प्लस अनि त्यस पछाडि यो पिसिसी एन्ड आरएनडीको लागि निक्लेको एडजस्टेड ट्याक्सेबल इन्कम हो त्यो दुइटा जोडेर चाहिँ हाम्रो 5% गरिदिन्छौँ ल एडजस्टेड ट्याक्सेबल इन्कम भनेर चाहिँ हामीले त्यति राखेर अनि त्यसको 5% गरिदिन्छौँ अनि एक्चुअल डोनेसन भनेको 90,000 रहेछ र म्याक्सिमम् लिमिट भनेको डोनेसनको सिम्पल डोनेसनको चाहिँ 1,00,000 रुपिस हो विच एभर इज लेसको कन्डिसन अप्लाई हुन्छ गर्दाखेरि 49,700 रुपियाँ चाहिँ हाम्रो घटाउन पाउने भयौँ डोनेसनबाट अनि लाइफ इन्सुरेन्स प्रिमियम उसले तिरेको थियो भनेको छ मिस्टर शर्मा पेड प्रिमियम फर हिज लाइफ इन्सुरेन्स ₹20,000 भनेको थियो लाइफ इन्सुरेन्सको स्ल्याब भनेको म्याक्सिमम् लिमिट 40,000 अनि एक्चुअल भनेको चाहिँ 20,000 रहेछ विच एभर इज लेस भनेपछि 20,000 चाहिँ उसले घटाउन पाउने भयो 9,64,000 49,700 र 20,000 घटाउँदाखेरि 8,94,300 रुपियाँ चाहिँ टोटल ट्याक्सेबल इन्कम भनेर आयो ठिक छ अब हामीलाई यति गर्दाखेरि 12 मार्क्स 11 मार्क्सको त हामीले सक्यौँ लगभग अरू बेला हो भने यो 12 मार्क्स अथवा 13 मार्क्सको सक्छौँ अब हामीलाई ट्याक्स लाइबिलिटी क्यालकुलेट गर भन्छ त्यो भनेको जेनरली 2-3 मार्क्सको आउने हो म्याक्सिमम् आउँदाखेरि अहिले चाहिँ 4 मार्क्सको दिएको छ झन् सजिलो भयो हामीलाई अब यसमा चाहिँ हामीले जम्मा के गर्छौँ भने उसलाई इलेक्ट गर्नको लागि चाहिँ हामीले बिजनेस हो बिजनेसमा चाहिँ अब हाम्रो कसरी इलेक्ट गर्छौँ भन्ने कुरा हुन्छ क्या अब यहाँ के भनेको छ भने मिस्टर शर्मा सबमिटेड द फलोइङ ट्रेडिङ एन्ड प्रोफिट एकाउन्ट अफ हिज बिजनेस भनेको छ अब मिस्टर शर्मासँग रिलेटेड भएको कारणले गर्दाखेरि उसलाई सिङ्गल पर्सन मान्छौँ अब ऊ चाहिँ कपालको रूपमा इलेक्ट भएको छ भनेर सिधै भनेको छ भने चाहिँ हामीले कपाल राखेर गर्ने हो नत्र हाम्रो जेनरल केसमा चाहिँ के हुन्छ त सिङ्गल नै लाग्छ सिङ्गलमा चाहिँ फर्स्ट 5,00,000को निल हुन्छ यो एक्सेसेबल इन्कम फ्रम बिजनेस र इन्भेस्टमेन्टबाट आएको छ यदि इम्प्लोइमेन्टबाट इम्प्लोइमेन्टको पनि मिक्स भएको थियो भने चाहिँ हामीले फेरि फर्स्ट 5,00,000मा 1% नै लाग्थ्यौँ तर उसको इन्कम भनेको चाहिँ इन्भेस्टमेन्ट र बिजनेसमा मात्रै सीमित छ इन्भेस्टमेन्ट र बिजनेसमा सीमित भएको इन्कममा चाहिँ उसको फर्स्ट 5,00,000को अथवा बेसिक एक्जेम्सनको भनौँ न ऊ सिङ्गल हो भने 5,00,000को निल र ऊ कपालको रूपमा इलेक्ट भएको भने 6,00,000को चाहिँ निल त्यो चाहिँ उसमा चाहिँ ट्याक्स लाग्दैन है त पहिलो 5,00,000सम्म चाहिँ ट्याक्स लाग्दैन सिङ्गलको केसमा र पहिलो 6,00,000मा ट्याक्स लाग्दैन कपालको केसमा अब हामीसँग जम्मा पैसा कति हो त 8,94,300 मध्येमा 5,00,000मा त लाग्दै लागेन अब नेक्स्ट 2,00,000मा 10% लाग्यो 20,000 रुपियाँ भयो 5×2 कति भयो 7,00,000 भयो अब 8,94,300मा 7,00,000 घटाइदिने कति भयो त 1,94,300 चाहिँ 20% लाग्यो 38,860 रुपियाँ ठिक छ अब यो 38,860 रुपियाँ र 20,000 जोड्दाखेरि कति भयो त 58,860 भयो त्यसमा एडभान्स ट्याक्स अथवा टिडिएस भनेको चाहिँ अहिले हाम्रो टिडिएस एन्ड रोयल्टी छ किन टिडिएस एन्ड रोयल्टी आयो त सर यहाँनिर त हामीलाई नेट भनेर दिएको थियो अनि त्यो टिडिएस चाहिँ कसरी आयो भन्दाखेरि ट्याक्स काटियोवरिको चाहिँ 1,70,000 हो भने हामीले त अघि के गऱ्यौँ त विदाउट ट्याक्सको चाहिँ 2,00,000 रुपियाँ निकालेका छौँ 1,70,000 भागा 0.85 गरेर भने हो त्यो 0.85 गरिसकेपछि हाम्रो 2,00,000 आएको छ अब त 2,00,000 र 1,70,000को डिफ्रेन्स जति हुन्छ नि 30,000 रुपियाँ हो 30,000 चाहिँ उसले पहिल्यै तिरिसकेको क्या एडभान्स रूपमै उसले के गरेको छ त ट्याक्स तिरिसकेको छ होइन त्यस कारणले गर्दा उसले एडभान्समा तिरेको ट्याक्स चाहिँ के हुन्छ त हामीले घटाउनु पर्छ अथवा घटाउन पाउँछौँ त्यो 58,860 30,000 घटाएपछि उसको ट्याक्स पेएबल अथवा कति चाहिँ उसले ट्याक्स तिर्नुपर्ने रहेछ उसको ट्याक्स ल्याबिलिटिज कति रहेछ त भन्दाखेरि 28,860 रुपियाँ बराबरको चाहिँ उसको ट्याक्स ल्याबिलिटिज रहेछ है यसरी हामीले यो क्वेसन 2078 क्वेसन नम्बर 12 सोधेको क्वेसन चाहिँ डिटेलली सल्भ गऱ्यौँ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला च्यानल पनि सब्सक्राइब गरिदिनु होला हामीलाई पनि यस्तै नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने हौसला मिल्नेछ र आफ्नो साथीहरूलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला थ्याङ्क यू